वेलकम टू स्मार्ट जीके मा तपाईहरु सबैलाई स्वागत छ। नेपाल बैंक लिमिटेड तह 3 गोल टेस्टर तयारीको लागि भिडियो लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यसमा चाहिँ स्मार्ट कार्यक्रमले हरेक दिन बेलुका 9 बजे लिने मक एक्जामबाट सेट 11 रहेको छ र यदि तपाईहरु पनि अनलाइन तयारी कक्षाहरु गर्न चाहनुहुन्छ भने हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com भिजिट गर्न सक्नुहुनेछ अथवा 9869995445 नम्बरमा सम्पर्क गरेर पनि एडमिसन गराउन सक्नुहुन्छ। र आज स्मार्ट करियर एकाडेमीको चाहिँ पहिलो एनिभर्सरी रहेको छ, फर्स्ट इयर एनिभर्सरी, र त्यही उपलक्ष्यमा चाहिँ सबै अनलाइन कक्षाहरूमा चाहिँ 50% छुट रहेको छ। आज राति 12 बजेसम्म 2076 साल मंसिर महिना 15 गते राति 12 बजेसम्म चाहिँ अफर रहेको छ 50% छुट। त्यसको मौकाको फाइदा उठाएर एडमिसन गराउन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नतर्फ, जसमा पहिलोमा रहेको छ तलका मध्ये कुन चाहिँ सही हो। अप्सनहरु रहेको छ, ए मा हिमाल पारीको जिल्ला मुस्ताङ हो, बी मा हिमाल पारीको जिल्ला बाजुरा हो, सी मा हिमाल पारीको जिल्ला ताप्लेजुङ हो, डी मा हिमाल पारीको जिल्ला सोलुखुम्बु हो। र यसको उत्तर रहेको छ ए हिमाल पारीको जिल्ला मुस्ताङ हो। दोस्रो प्रश्नमा रहेको छ तलका विवरण पढी सही उत्तर छान्नुहोस्। पहिलो विवरण रहेको छ राम शाह गोर्खाका दोस्रो राजा हुन्। दोस्रो विवरण रहेको छ भक्तपुरका अन्तिम मल्ल राजा रणजित मल्ल हुन्। तेस्रो विवरण रहेको छ नेपालको कागजी नोटमा सही गर्ने प्रथम व्यक्ति जनकराज पाण्डे हुन्। र यी मध्येमा चाहिँ 2 र 3 सही रहेको छ, अर्थात् भक्तपुरका अन्तिम मल्ल राजा रणजित मल्ल हुन् र नेपालको कागजी नोटमा सही गर्ने प्रथम व्यक्ति जनकराज पाण्डे हुन्। तेस्रो प्रश्न रहेको छ नेपालका राजवंशी जातिमा प्रचलित लोग्ने बितेकी विधवा नारीले नाता नपर्ने परपुरुषलाई लोग्ने जस्तै बनाएर राख्ने प्रथालाई के भनिन्छ। यस्तो प्रथालाई चाहिँ डङ्गुवा प्रथा भनिन्छ। चौथो प्रश्न रहेको छ नेपालको मिथिलाञ्चलमा खेती रोप्ने काम समाप्त भएपछि र नयाँ कृषि पैदावार भित्राउने बेलामा कुनै दिन चन्द्रमालाई अर्घ्य दिई पूजा अर्चना गर्ने परम्परालाई के भनिन्छ। अप्सनहरु रहेको छ, ए मा चौठ पर्व, बी मा चक्काचुर, सी मा चैते दशैं, डी मा जितिया पर्व। र यसको उत्तर रहेको छ चौठ पर्व। पाँचौं प्रश्न रहेको छ नेपाल सरकारले सबै निजामती कर्मचारीहरूलाई अनिवार्य रूपमा तोकेको पोशाक ड्रेस कोड जसलाई भनिन्छ त्यो लगाउनै पर्ने व्यवस्था कहिलेदेखि गरेको हो। अप्सनहरु रहेको छ, ए मा विक्रमसम्म 2068 श्रावण 1 गते, बीमा रहेको छ विक्रमसम्म 2068 भदौ 1 गते, सीमा रहेको छ विक्रमसम्म 2068 अश्विन 1 गते, र डीमा रहेको छ विक्रमसम्म 2068 चैत्र 1 गते। र यसको उत्तर रहेको छ विक्रमसम्म 2068 श्रावण 1 गतेदेखि ड्रेस कोड सुरु भएको हो। त्यस्तै छैटौं प्रश्न रहेको छ नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई देखाएको कुन स्वतन्त्रता हुने छैन। अप्सनहरु रहेको छ, ए मा विचार अभिव्यक्तिको स्वतन्त्रता, बी मा बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, सी मा रहेको छ नेपालको कुनै पनि ठाउँमा आवत जावत गर्न पाउने तर बसोबास गर्न नपाउने स्वतन्त्रता, डी मा रहेको छ नेपालको कुनै पनि भागमा पेशा जागिर गर्ने र उद्योग व्यापार व्यवसायको स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता। र यी मध्येमा चाहिँ कुन चाहिँ पर्दैन त, सी को नेपालको कुनै पनि ठाउँमा आवत जावत गर्न पाउने तर बसोबास गर्न नपाउने स्वतन्त्रता चाहिँ छैन। त्यस्तै अर्कोमा रहेको छ 7औं प्रश्न मौलिक अधिकार सम्बन्धी विवरण पढी गलत उत्तर छान्नुहोस्। अप्सनहरु रहेको छ, ए मा प्रत्येक बालबालिकालाई बाल अनुकूल न्यायको हक हुने, बी मा रहेको छ राज्यले आवासविहीन दलितलाई कानुन बमोजिम बसोबासको व्यवस्था गर्नेछ, सी मा राष्ट्रको अखण्डतामाथि असर पार्ने व्यक्तिलाई देश निकाला गरिनेछ, डी मा रहेको छ नेपाल संविधानको धारा 33 मा रोजगारीको हक सम्बन्धी व्यवस्था रहेको छ। र मौलिक अधिकार सम्बन्धी चाहिँ गलत रहेको भनेको चाहिँ सी नम्बरमा रहेको छ। राष्ट्रको अखण्डतामाथि असर पार्ने व्यक्तिलाई देश निकाला गरिनेछ। आठौं प्रश्न रहेको छ, निम्नमध्ये नेपालको पहिलो विकास बैंक कुन हो? अप्सनहरू रहेको छ, एमा मितेरी डेभलपमेन्ट बैंक, बीमा इन्डस्ट्रियल डेभलपमेन्ट बैंक लिमिटेड, सीमा तिनौँ मिशन डेभलपमेन्ट बैंक, डीमा मुक्तिनाथ विकास बैंक र यसको त रहेको छ इन्डस्ट्रियल डेभलपमेन्ट बैंक लिमिटेड। नौ प्रश्न रहेको छ, नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत पत्र प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाको सङ्ख्या 2076 असोज मसान्तसम्म कति रहेको छ? 165 रहेको छ। दसौँ प्रश्न रहेको छ, राष्ट्र ब्याङ्कले निम्नमध्ये कस्तो अवस्थामा ब्याङ्क तथा वित्तीय संस्थाको कारोबार गर्ने इजाजत पत्र खारेजी गर्न सक्छ? ब्याङ्किङ तथा वित्तीय कारोबार गर्ने इजाजत प्राप्त गरेको मितिले 6 महिनाभित्र ब्याङ्किङ तथा वित्तीय कारोबार सुरु नगरेमा। 11 प्रश्न रहेको छ, निम्नमध्ये कुन भनाइ ठिक छ? अप्सन्सहरू रहेको छ, एमा लेखा परीक्षण समिति भन्नाले दफा 60 बमोजिमको लेखा परीक्षण समिति सम्झिनुपर्छ, बीमा रहेको छ ब्याङ्किङ तथा वित्तीय कारोबार भन्नाले दफा 50 बमोजिम ब्याङ्किङ तथा वित्तीय कारोबार सम्झनुपर्छ, सीमा रहेको छ स्वैच्छिक खारेजी भन्नाले परिच्छेद 12 बमोजिम ब्याङ्क वा वित्तीय संस्थाको स्वैच्छिक खारेजी हुने अवस्था हो, डीमा रहेको छ स्वतन्त्र सञ्चालक भन्नाले दफा 14 को उपदफा 2 बमोजिम स्वतन्त्र सञ्चालकको पदमा नियुक्त व्यक्ति सम्झिनुपर्छ र यी भनाइहरूमध्ये ठिक भनाइ चाहिँ ए रहेको छ, लेखा परीक्षण समिति भन्नाले दफा 60 बमोजिमको लेखा परीक्षण समिति सम्झिनुपर्छ। 12 प्रश्न रहेको छ, 25 करोड रुपियाँभन्दा बढी चुक्ता पुँजी भएको कम्पनीको हकमा त्यस्तो कम्पनीको कुल चुक्ता पुँजीको कति प्रतिशत वा सोभन्दा बढी सेयर लिएको सेयरधनीलाई आधारभूत सेयरधनी मानिन्छ? 1%। 13 प्रश्न रहेको छ, कम्पनीले आफ्नो सेयर पुँजी घटाउन चाहेमा सो विषयमा साधारण सभामा विशेष प्रस्ताव पारित गरी कसको स्वीकृति लिई सो बमोजिम प्रबन्धपत्र र नियमावलीमा आवश्यक हेरफेर वा संशोधन गरी सेयर पुँजी घटाउन सक्ने व्यवस्था छ? अदालत। 14 प्रश्न रहेको छ, सुनचाँदी तथा अन्य धातु खरिद, टकमारी र बिक्री सम्बन्धी कार्यविधि 2075 अनुसार खरिद गरिने सुन तथा चाँदीको गुणस्तर कति टचको हुनुपर्नेछ? 979.9 टच। त्यस्तै 15 प्रश्न रहेको छ, सिल्भर आर्टिकल टर्न्स ब्ल्याक वेन केप्ट इन द ओपन फर अ फ्यु डेज ड्यु टु फर्मेसन अफ AG2S। 16 रहेको छ, 2076 कुन प्रदेश सरकार र स्थानीय तहको सरकारले आगामी 2078 सालसम्म प्रदेशलाई बाल विवाह मुक्त घोषणा गर्ने प्रतिबद्धता जनाएका छन्? प्रदेश नम्बर 3ले। 17 प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम स्मार्ट पार्किङको सुरुवात कुन ठाउँबाट भएको हो? न्यू रोडबाट। 18 प्रश्न रहेको छ, सन् 2019मा शान्तिपूर्ण देशको सूचीमा नेपाल कतिऔं स्थानमा पर्न सफल भएको छ? 2019मा शान्तिपूर्ण देशको सूचीमा नेपाल 76औं स्थानमा रहेको छ। 19 प्रश्न रहेको छ, परराष्ट्र मन्त्रालय अन्तर्गत ब्रेन गेन सेन्टरको औपचारिक रूपमा कहिलेदेखि सञ्चालनमा आएको हो? विक्रमसम्म 2076 जेठ 17 गते। र आजको अन्तिम प्रश्नमा रहेको छ, द बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को चौथो अन्तर्राष्ट्रिय सम्मेलन सन् 2000मा कहाँ सम्पन्न भएको थियो? काठमाडौँमा। हस्तै प्रश्न साथै आजको भिडियो यही टुङ्गाउन चाहन्छु। जाँदा स्मार्ट कार्यक्रममा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन् र आज राति 12 बजेसम्म यदि तपाईँहरूले एडमिसन गर्नुभयो भने 50%को छुट प्राप्त गर्न सक्नुहुनेछ र त्यसको लागि हाम्रो अफिसियल वेबसाइट रहेको छ www.smartgkonline.com। अथवा 9869995445 मा सम्पर्क गरेर एडमिसन गराउन सक्नुहुनेछ। र यदि हाम्रो भिडियो मन परिरहेको छ भने लाइक, सब्स्क्राइब, कमेन्ट, सजेसन, सेयर गर्दै गर्नुहोला। धन्यवाद।